हेलो कल्पना, कल्पना कहाँ छौ? यतातिर आउँदैनौ? तालवारी म विवेक हो, काम थियो र तिमीसँग यता पारी आउँदैनौ? होइन, एउटा काम थियो, एउटा दिदी निर्मला दिदीले तिम्रो नम्बर दिनुभएको थियो, अनि ताल पारी हामीलाई त्यहाँ सुटिङ गर्नु थियो, त्यसको लागि कुरा गर्नु थियो कि तिमीसँग। यता आउँदैनौ? तालवारी ए होइन, त्यहाँ अहिले भेटेपछि मैले चिनाइदिन्थेँ। हामी मैले फेरि त्यो ताल पारी चिने छैन कि, कहाँ हो तिम्रो, त्यो भएर के ठिक। हामी आउनु पर्यो भने कसरी आउनु त नि तिम्रो घरसम्म? त्यही के, त्यो सुटिङको लागि त्यहाँ एउटा ठाउँको लागि कुरा गर्नु थियो कि तिमीसँग। के गर्ने होला है, कहाँ कहाँबाट आउने नि अनि तिम्रो त्यहाँ ताल पारी? हामी कता कताबाट आउँदा ठिक हुन्छ नि? हामी थाहा त हामीलाई थाहा छ, तिमीले भनिदिने मात्रै हो, ठ्याक्क तिम्रो घर थाहा पाउन पाए हामीलाई सजिलो हुन्थ्यो के, त्यहीँ आएर म कुरा डिटेलमा सम्झाइदिन्थेँ नि त। मैले चिनेछु, होइन के कस्तो होला, पहिला भन न तिम्रो लोकेसन कताबाट आउँदा ठिक हुन्छ। होइन छक्क मान्नु पर्दैन, त्यो कहाँबाट आउने हो भन न त, तिमी यता त लेक साइडसम्म आइदिए सजिलो हुन्थ्यो, मिल्छ है? के गर्ने होला है, मलाई फेरि ठ्याक्क लोकेसनै थाहा भएन कि तिम्रो। के गर्ने होला भन त, होइन त्यहाँ आएपछि त हामीले चिनाइदिइहाल्थ्यो नि तिमीलाई, त्यसमा त फरक। गाडी हाम्रो फेरि सानो गाडी हो, आउँछ होचो छ कि भन्नाले कार हो के, कताबाट आउँदा ठिक होला? पामेबाट है, अनि यता हामी डुङ्गा चढेर आउनु पर्यो भने चाहिँ कता, डुङ्गा चढेर आउँदा नि हुन्छ? सानो गाडी हो, थाहै भएन के बाटो। त्यो गाडी आउने ठाउँसम्म त तिमी नै आइदिन्छौ होला नि, गाडी आउने ठाउँमा त तिमी पनि आइदिन्छौ होला नि। ल ल ल, त्यही गरौँ ल, म अहिले कति बेर हुन्छ म तिमीलाई फोन गर्छु नि है। ल थ्याङ्क यू, विकास गरेर बाला राखिदिउँ भनेको, बाला त तिमीलाई भन्नु पर्यो, बालै बाल्छ अनि छैन नि भन्छ, तिमीलाई कालै ठिक छ, तिम्रो नाम चाहिँ बाला है त। ओके डन,
यति बेला चाहिँ सरप्राइजको प्याकेज लिएर हामी चाहिँ पामे जाँदै हो होइन, बालालाई लिएर सानो गाडी नजाने भएर ठुलो गाडी लिएर जाँदैछौँ हामी। हेरौँ अब त्यहाँ कस्तो हुन्छ होइन। एउटा अघि दामी भयो यो नि हाम्रै गाडी हो ट्याक्स कसैलाई स्कोर्पियो चाहिएछ भने पनि भन्नुहोस् है, हामीसँग स्ट्यान्ड बाई छ। मुस्ताङ सुस्ताङ गर्नु पऱ्यो लङ टुर होइन, कहाँ पुग्नुपर्छ तपाईँलाई सब लैजान्छ हामीले है, एकदम मिलाएर भाइ हामीसँग रेडी छ जहिले पनि जहिले चाहिन्छ भन्नुहोस् है। ओके मिलाएर एक कल फोनमा हुन्छ तपाईँलाई एक दिन। हामी चाहिँ यो गाडीमा नेपाल टुर हान्ने सोचमा छौँ सरप्राइजकै लागि होइन, काला हान्ने हो त नेपाल टुर हान्ने हो नि अलिक मजा हुन्छ होला यार त्यसरी हान्ने भन्दाखेरि तपाईँको यस्तो बनाउनु पर्छ नेपाल टुर पनि जस्तै अब यहाँबाट हामी चितवन गयो होइन, चितवनबाट उता नेपालगञ्ज त्यस्तै क्या परिराख्नु पर्छ कि एउटै वेमा कि एकचोटि त्यसरी हुन्थ्यो क्या बवाल हुन्छ। हामी त्यो चाहिँ घुम्ने गरेर जाने भयो क्या दसैँमा चाहिँ, सरप्राइजको बेलामा चाहिँ त्यसरी पऱ्यो नि हामीलाई राम्रो हुन्छ कि सजिलो हुन्छ क्या। दसैँमा ज्याप पूर्वदेखि पश्चिमसम्मको सरप्राइज लिने नि एक दुई दिन ग्यापमा भएर फरक परेन त त्यसरी पऱ्यो भने चाहिँ हामीलाई सजिलो क्या, फर्केर आउनु परेन नि त रिटर्न ब्याक। यहाँ नि मार्केट बस्नु भयो कि मार्केटै बन्यो यार, पामे साइड एकदम विकास भइरहेछ यति बेला दामी बनिरहेछ मार्केट खेलौँ न गिफ्ट ओपनिङ सुन्दै यार यहाँ त के वाइन छ वाट्सअपहरू त चल्ला खेला नै चलाउनु त चल्छ। कल्पना कहाँ हो तिमी फोनै नउठाइ नि यहाँ आइसक्यौँ हामी। यो के यो अबको गाउँ चाहिँ लामडाँडा हो भन्छ के, ल फोनै नउठाइदिएर यहाँ बाटै नचिनेर ए अब यहाँ यो के खने छ नि अलिक कति तिमी तल आइदेऊ नि त, हामी यो टर्निङमा कि यो भित्ता भित्ता खने छ नि हो त्यो बाटो आउँदैछौँ, ल तल आएर बस्देऊ नि त है। हामी सेतो स्कोर्पियोमा आएछौँ है, ठुलो गाडीमा आएछौँ कि त्यो सानो गाडी नट्यो भयो त्यहाँ भाइलाई भनेर फेरि ठुलो गाडी लिएर आएछौँ क्या। ल ल धन्नै सरप्राइज देखेर हामीलाई नै यहाँ फोन नउठाइदिएर प्राङ उल्टो भएको भन्छ हेरे बाटो आएछौँ हामी यहाँ यहाँ इताल हो इताल यति गाह्रो भइदिएछ हामीलाई फोन त हानिरहेको छु, अब यता जाने हो कि यता जाने हो थाहै भएन। ल ल ल हामी आफै सरप्राइज भइदिएछ हौ, हामी त बोटिङमा आएको थियौँ, हामी तालपारी रेस्टुरेन्ट भनेर आएको थियौँ हामी बोटिङमा, यहाँ त आएको थियौँ हामी गाडी त नाचिदिएछ हौ हाम्रो मिरिक्क नाचेको रे, हामीलाई फर्स्ट टाइम हो दाजु बाटो यस्तो छ र ऊ नानीले यही उकालो बनिदिएको थियो है, ल झर्दै गर है
रुखमुनि ल बाटोमै हो ल बाटोमा जो देख्छ त्यही कल्पना होइन त बाटोमा जो देखिन्छ त्यही कल्पना होइन ल फेरि अर्को पर्ला है फेरि अर्को पर्ला ल ल बाप्रे बाप यतैबाट बाटो छ रे बहिनी त्यो ठ्याक्क ताल पारी हामी आइपुगे थियौँ के ए ल हस् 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 थ्याङ्क यू लोकेसन त भोपाल हो दाइ यार लोकेसन भाइ यो हो हाम्रो के अरे लेफ्ट ताल के भयो ताल यताबाट कता जान्छ अब छोरेपाडा निस्किन्छ है सही बात भएछ छोरेपाडा निस्किलिन्छ हो दाजु के अरे हाम्रो त्यो स्पोर्टको लागि निर्मला दिदीले नम्बर दिएको थियो निर्मला त्यहीँ पोखराको हो कि अब हामीलाई त्यही भन्थ्यो कि कल्पनालाई सोध त्यहाँ स्पोर्टहरू थाहा हुन्छ भनेर भन्थ्यो त्यो एउटा भिडियोको लागि हो अनि हामीलाई यस्तै तालको सिनहरू चाहिएको थियो कि केही भन्छ कि भन्दैन होला है यो तालको छेउमा अब धान खेती छ के रे छैन त तिमीहरूको पनि खेती छ होला नि त हाम्रो त छैन अरूको चाहिँ छ क्यारे खै अब चाहियो कस्तो राम्रो है सिन त भवाल देखिँदैछ यहाँबाट खाना खायो उडाएर त तिमी उता आइदिएको भए सजिलो हुन्थ्यो हामीलाई त बाटै थाहै नै यहाँ राम्रै छ अब यताबाट माथि जाने बाटो खै राम्रै छ होला बर्खा बेला अलिअलि त बिग्रिहाल्छ जोस् जान्छ नि जान त गइरहेको छ गाडीहरू हिँडिरहेको छ के रे छैन त कुन त्यही डाँडा पार गरेर जानुपर्छ होला है छोरीबाट जानुलाई यताबाट नजिक कि यताबाट नजिक अब फर्केर हामी यतैबाट गए ठिक हुन्छ कि यताबाट यता त खै यताबाटै हुन्थ्यो हुन त के अरे बाटो कस्तो छ फेरि यता कस्तो रहेछ बाटो यता त ठिकै छ कताबाट जानु त छ कताबाट नजिक पर्छ हामीलाई नजिक त एउटै होला एउटै होला होइन यही बाटो फर्किने थाहा छ नि त हामीलाई होइन राम्रो छ यता फेरि बिचमा यतातिर बाटो बिग्रियो यतातिर चाहिँ यता नि बिग्रेको थियो बाटो अस्ति यहाँ मान्छे मरेको भएर गाडीमा ल्याउनु परेर बनाएको थियो यतातिर नि बिग्रियो होला पक्कै अब कसले बनाउने यता त रानु होइन तिमी हो कसले भन्छ तिमीलाई रानु किन कसले भन्छ खाइ भन्नु न के कुरा कस्तो ए होइन म त्यो ऊ लिएर आउँछु कि पहिला त्यो त्यो सिनको हाम्रो सुटिङ गर्दाखेरि मेनी मेनी ह्याप्पी रिटर्न्स अफ दि डे जन्मदिनको धेरै धेरै शुभकामना तिम्रो राजाले तिमीलाई पठाएको हो है थ्याङ्क यू बाहिरबाट हो हाम्रो चाहिँ स्टेसन गैरापाटन भन्ने रेस्टुरेन्ट छ हामी चाहिँ यसरी सरप्राइजको प्याकेजहरू गरिराखेको छौँ होइन तिम्रो जन्मदिनमा तिम्रो मान्छेले सम्झेर बर्थडेको प्याकेजहरू पठाएछ अरू पनि सामानहरू छ सायद तिमीलाई एक्लै लान गाह्रो पर्छ होला पालो पालो लिएर जाऊ अहिले अलिअलि शङ्का त लागिरहेको थियो क्या मलाई शङ्का यहाँ गुडिया छ है कहाँ रे हजुरहरूको हाम्रो गैरापाटन ल कुन चाहिँ हजुरको बर्थडे के रिसाइरहनुपर्छ अरे नरिसाउनुहोस् खुसी हुनुहोस् ल जन्मदिनको धेरै धेरै शुभकामना हामी यति छोड्नको लागि सबै अगाडि हल्का कुराकानी गर्छौँ ठ्याक्क फलानुले पठाएको भनेर हामी दिन्छौँ है होइन मलाई शङ्का त लागेको थियो उसले के भन्नुभएको थियो भने हिजो म रिसाइरहेको थिएँ अनि
अब भोलिदेखि चाहिँ तिमीले मलाई एनी टाइम कल गर्छौ मेसेज गर्छौ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ एकदम रिस उठिरहेको थियो कि किन त्यस्तो भन्नुभयो बाहिर हुनुहुन्छ होइन टेन्सन लाग्छ नि त त्यही माथि गाडी चलाउनु हुन्छ होइन त्यही भएर अब म बोलिनँ भनेर टेन्सन लिएर फेरि केही गर्ने हो कि केही हुने हो कि त्यस्तो सोच्न आएछ क्या मलाई चाहिँ ल यो प्याकेज छ तपाईँको लागि है जन्मदिनको शुभकामना हस् थ्याङ्क यू हस् त हजुर होइन धन्यवाद है यहाँसम्म आइदिनु भयो सुटिङको लागि यस्तो ठाउँ चाहिँ